So finally, sale pani ready bhayisakyo hai. अनि आज फेरि हामी नयाँ भिडियो लिएर आइ सकेका छम तपाईहरुलाई भेट्न सो आज चाहिँ एकदम स्पेशल डे हो अनि क्यामेराम्यान मा चाहिँ हुनुहुन्छ संजय राई अनि म चाहिँ आज भिडियो स्टार्ट गरिराख्छु सो आज चाहिँ एकदम स्पेशल दिन हो सबै लेडीजहरुको लागि त्यो के हो भन्दा चाहिँ तीज सो ह्याप्पी तीज सबै जनालाई सबै मेरो दिदी बहिनी सब जनालाई मम्मी सबै जनालाई हैन सो अनि आज चाहिँ हामी चाहिँ दर बनाएर खान लागिराछौ दर जस्तै यसो हल्का रमाइलो गर्नको लागि अनि त्यसपछि अब हामीसँग चाहिँ मोमो त्यसपछि सेल अनि राजमा अचार पुलाउ यसरी नै बनाएर रोटी बनाएर रोस म चाहिँ बिर्सिराछु के बनाउनु लाग्यो भनेर रोस्ट बनाएर चाहिँ अब हामी इन्जोय गर्नेवाला छौँ तपाईँलाई भिडियो देखाउनेछौँ सो सबैजनालाई हरि तारिका तिजको धेरै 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 शुभकामना अनि एकदम इन्जोय गर्नुहोला व्रत बस्नेहरूले पनि एकदम इन्जोय गर्नुहोला नाच्नुहोला दिदीबहिनी सेलिब्रेट गर्नुहोला जो जो अब नजिक हुनुहुन्छ जहाँ बहिनी जता बहिनी जे होस् रमाइलो गर्नुहोस् इन्जोय यर लाइफ त्यही भन्दै अब चाहिँ हामी स्टार्ट गर्छौँ पकाउनको लागि सो यो चाहिँ सुजीको पिठो हो चामलको पिठोमा मिक्स गर्दै ए मैदा ए यो चाहिँ मैदा हो आज चाहिँ सेल पकाउन लगाइरहेको छौँ तिज स्पेसल है त नुन भन्दा फेरि स्वाद हुन्छ तर यहाँको चाहिँ चिनी र नुन सेम सेम नै छ आज चाहिँ नेपालमा चाहिँ ट्याक्क दर खाने दिन अनि भोलि चाहिँ तिज छ सो त्यही भएर हामी चाहिँ नेपालमा दर खाने बेलामा हामी पनि यहाँ सेल बनाएर खान लगाइरहेछौँ तिज स्पेसल अनि आज चाहिँ हाम्रो छुट्टी सो त्यही भएर नै आज चाहिँ स्पेसल स्पेसल चिज पकाएर खानुपर्ने हुन्छ अहिले सर्वप्रथम चाहिँ सेल अनि त्यसपछि क्रमशः बनाउँदै बनाउँदै आज चाहिँ दिनभरि बनाएर खाने प्लानिङ छ अनि स्वस्तिका चाहिँ तिज प्रोग्राममा जाने भन्ने प्लानिङ छ लेसी के हुन्छ अनि यहाँनिर चाहिँ तिजको गीत पनि लगाएर राखेको छु मैले एकछिन पुस गरेर राखिदिएको छु सो यो हो नि त तिज भनेको अनि आज चाहिँ सेल चाहिँ नयाँ तरिकाले बनाउनु लाग्छ चा स्वस्तिकाले चाहिँ अनि के भरे त्यो काजु पनि पिसेर हाल्न लगाइरहेको छ सेलको चाहिँ क्रेभिङ एकदम धेरै भइरहेको थियो हामी दुईजनालाई त्योभन्दा नि अस्ति भिडियोमा त्यो सेल बेचिराखेको थियो नि त्यही भएर दामी सेल पकाएर खानुपर्ने हुन्छ सेलको लागि पिठो चाहिँ अहिले मुसेर राख्न लागेको होइन चामल चाहिँ हिजो भिजाएको अहिले पिसेको अनि अब मुसेर राख्ने अनि अहिले भरे भरे हाल्ने सो देख्न सक्नुहुन्छ चिकन चाहिँ मैले टक्क काटेर होइन म्यारिनेट गरेर राख्न लागिसकेँ यसको चाहिँ टक्क लगाएर रोस्ट बनाउनु पर्ने हुन्छ सो आज तिज स्पेसलमा यो रोस्टको पनि सदुपयोग गर्नुपर्ने हुन्छ सो अब यसलाई चाहिँ टक्क दुई घन्टा जति म्यारिनेट गरेर राखिदिन्छौँ है त सो हामीले चाहिँ अचार पनि रेडी गरिसक्यो है यसमा चाहिँ गाजर काँक्रो केराउ आलुको अचार चाहिँ बनिसक्यो सो यो पनि तिज स्पेसल नै हो सो हामी चाहिँ आज मोमो पनि बनाएर खान लगाइरहेछौँ सो त्यही भएर
Momo ko achar pisna lai rachu ma chai Momo ko chai sabai ready bhaisakyo achar haru chai ani kima haru ready bhaisyo aba yelai ke bhanchu tyo dallo banaunu baki cha achar pisna baki cha यहाँनिर चाहिँ टक्क कुकर पनि बसालिसक्यौँ यहाँनिर चाहिँ राजमा बन्दैछ स्पेसल राजमा है राजमा चाहिँ टक्क पुलाउसँग खानलाई सो यहाँ राजमा बन्दैछ हाम्रो यहाँनिर चाहिँ मोमोको लागि छ है सो फर्स्टमा चाहिँ सुरुमा चाहिँ हामी मोमो खान्छौँ सो अरू चाहिँ सब रेडी गरेर राख्नु लाग्यो अनि मोमोको लागि चाहिँ हामीले रेडी गर्न थालिसक्यौँ सो अनि त्यहाँनिर स्वस्तिका चाहिँ राजमा बनाउँदैछ अनि राजमा बनाएर आएर टक्क मोमो बनाउँछ सो अहिले चाहिँ म मोमो बनाउँदै गर्छु किनकि मलाई नि भर्खर भर्खर मोमो बनाउन आउन लागिरहेछ सो त्यही भएर म नि मोमो बनाउँदैछु यो फर्स्टको भएर अलिकति बिग्रेको छ अनि त्यही पनि यो अलिकति फ्रोजनमा राख्यो भने त्यस्तो भएको सो अब चाहिँ दामी भन्छ है त सो सेलको लागि चाहिँ यो पिठो भयो अघि नै भिजाएर राखेको अनि यहाँनिर चाहिँ टक्क लाएर तेल पनि तात्दैछ है सेलको लागि सो मोमो चाहिँ पुरै बनिसक्यो देख्न सक्नुहुन्छ तिन तलामा सो मोमो पनि फाइनली बनिसक्यो यो चाहिँ चिकन मोमो हो हामी चाहिँ आज चाहिँ मोमो सुरुमा खाने अनि त्यसपछि सेल खाने आज त पार्टी यो त मोमोको अचार भइगयो यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ राजमा तरकारी हो सो फाइनली रेडी भइसक्यो राजमा रेडी भयो अचार रेडी भयो अब सेल रेडी हुन बाँकी छ अनि त्यसपछि मोमोको अचार नि रेडी छ सो अहिले मोमो खानुपर्ने हुन्छ सो अहिले चाहिँ बन्दैछ सबै चिजहरू अहिले मस्त खानुपर्ने हुन्छ सो हामी चाहिँ सेल बनाउन रेडी स्वस्तिकाले चाहिँ फर्स्ट सेल ट्राई गर्दैछ है लेची कस्तो हुँदो रहेछ सो तेल चाहिँ मस्त तातेको छ फर्स्ट सेल ओके ओके छिटो छिटो तेल डढिसक्यो कि सानो बनाइदिइसक्यो फाइनली उयो गर्नुपर्छ कि तेल त भाङ्गो टिङ्गो भयो त धेरै ठुलो घुमाइन्छ है यो राख्ने पनि चाहिने रहेछ एउटा स्ट्यान्ड के राख्ने भने यो के यो ओ दामी फुल्यो है सेल त उयो राख्ने चाहिँ केमा फर्स्ट सेल इज रेडी ल ओ माइ गॉड आसेज भनेर सेल अब सेकेन्ड टाइम रेडी भएर त्यो चलाउन रेडी भएर बुझ्यौ कस्तो मजाले हुने रहेछ नि त है हामी ल सेल अब मस्त बनाउनु पर्ने हुन्छ है त वान्स अगेन ह्याप्पी तिज है सबैजनालाई सेल चाहिँ दामी भइरह देख्न सक्नुहुन्छ कस्तो भयो सेल दामी मैले सोचेको जस्तै खाँदा पनि मिठो छ अँ कस्तो काँडेदार टाइपको छ है नाइस ह्याप्पी तिज स्वस्तिका ह्याप्पी तिज सो यो चाहिँ नरिवल हो है यो चाहिँ पानीवाला नरिवल हो सो यसलाई चाहिँ टक्क फुटाउनु पर्ने हुन्छ आज चाहिँ किनभने नरिवल चाहिँ पुलाउमा हाल्नलाई यस्तो पाउने भएर यो ल्याएर फुटाएर टक्क
पुलाव मा हाल्नु पनि हुन्छ सो नरिवल फुटाउन लागिराछु म चाहिँ पानी चाहिँ यति भएको छ देख्न सक्नुहुन्छ यो खाऊ त नरिवलको पानी चाहिँ यति भएछ यति तिमी नरिवलको पानी खान मन लाग्यो होइन यो पानी खाएको कि छैन अब टेस्ट गर त यो टेस्ट गर भने अनि अन्त अन्त चलाइरहन्छ नि कस्तो नमिठो कस्तो नुनिलो तर खासै मिठो छैन रहेछ हो यो त सेल चाहिँ यस्तो बवाल भएको छ कि खतरनाक बवाल अब बाल भएको छ त्यो तिज स्पेसल यो चाहिँ फेरि सो फाइनली सेल पनि रेडी भइसक्यो है हाम्रो के भने मोमो रेडी भयो होइन मोमो रेडी भन्दा नि बसाल्ने चाहिँ रेडी भइहाल्छ मोमो सेल अचार अनि त्यसपछि के अरे त्यो राजमा अब बाँकी भनेको पुलाउ अनि रोस्ट भन्दैछ धुवाई धुवा भएर दुईवटा फ्यान खोलेर हुन्छ नि अनि त्यहाँ ढोका खुल्लै छोडिदिएर यसरी राखिदिएको छौँ हामीले चाहिँ सो अहिले चाहिँ 5:19 पनि गइसक्यो यो चाहिँ फर्स्ट लट मोमो हो सो यो चाहिँ मोमो बन्दैछ अनि त्यहाँ सेल छ मोमो चाहिँ पाक्दैछ है सो फाइनली मोमो पनि पाकिसक्यो चिकन मोमो दामी भएको छ ढोका लगाएर सेल छ यहाँ अचार छ नि त आज त दसैँ ए तिज पो क्यारे ह्याप्पी तिज मोमो स्पेसल सो म चाहिँ अहिले टक्क लगाएर निगा भाउजू जमिनलाई लिन जाँदैछु टक्क लगाएर लिएर आएर त्यसपछि हाम्रो पार्टी सुरु हुन्छ है त अहिले चाहिँ म निक्लिन्छु अनि टक्क लगाएर निगालाई लिएर आउँछु है त हेलो निभा
मस्त रोस्ट पाक्दैछ यो चाहिँ फर्स्ट लट हो अनि देख्न सक्नुहुन्छ अनि यहाँ नि चाहिँ पुलाउ पनि रेडी भइसक्यो अनि यहाँ नि चाहिँ पापड अनि यो डुङ्गुरी छ सो यहाँ चाहिँ रोस्ट पाक्दैछ है मस्त